नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। ग्रीन भेन्चर्स लिमिटेडले चैत्र 8 गतेदेखि आइपिओ निष्कासन गरेको छ र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यस कम्पनीको आइपिओ डिटेल एनालाइसिसको बारेमा चाहिँ जानकारी दिन जाँदैछु, जस अन्तर्गत हामीले त्यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, यदि हामीलाई त्यसको आइपिओ पर्यो भने कति कितासम्म पर्न सक्ने सम्भावना रहेको छ, त्यसैगरी कहिलेदेखि कहिलेसम्म हामीले आवेदन दिन पाइन्छ, यदि हामीलाई आइपिओ पर्यो भने हामीले दोस्रो बजारमा कतिसम्म प्रफिट लिन सकिन्छ, कतिसम्म मूल्य पुग्छ र त्यसले चाहिँ लगानीकर्ताहरूलाई बोनस सेयर दिन सक्ने क्षमता कस्तो रहेको छ, यसको चुक्ता पुँजी, प्रति सेयर नेटवर्थ, अर्निङ पर सेयर, त्यसैगरी आयोजना सम्बन्धी विवरण, पुँजी संरचना, सञ्चालक समिति, त्यसैगरी दोस्रो बजारमा यस कम्पनीको कारोबार हुँदा नेप्सेले यसलाई चाहिँ पहिलो कारोबारका लागि कतिदेखि कतिसम्मको चाहिँ ओपनिङ प्राइस रेन्ज दिनेछ भन्ने विषयमा पनि हजुरहरूले आजको यो भिडियोमा चाहिँ जानकारी पाउन सक्नुहुनेछ। हामीले कुनै पनि कम्पनीको सेयरमा लगानी गर्नुभन्दा अगाडि, कुनै पनि कम्पनीको आइपिओमा हामीले आवेदन दिनुभन्दा अगाडि त्यो कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ जानकारी लिइसकेपछि मात्रै हामीले आवेदन दिनुपर्ने हुन्छ। आइपिओ एनालाइसिसको भिडियोमा चाहिँ हामीले कम्पनी कस्तो छ भन्ने थाहा पाइसकेपछि त्यही अनुसारको होल्ड गर्ने अथवा सेल गर्ने कस्तो रणनीति अपनाउँदा फाइदा हुन्छ त्यस विषयमा चाहिँ हामीले सजिलैसँग जानकारी पाउन सकिन्छ है त। र आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, यदि हजुरहरूमध्ये जो कोहीले पनि टेक्निकल एनालाइसिसको क्लास सिक्न चाहनु भएको छ भने मैले डिस्क्रिप्सन बक्समा र यो भिडियोको चाहिँ फर्स्ट कमेन्टमा चाहिँ लिङ्क राखिदिएको छु, त्यहाँ गएर चाहिँ हजुरहरूले टेक्निकल एनालाइसिसको क्लास लिन सक्नुहुन्छ। जुमबाट चाहिँ 1 महिनामा एकपटक मात्रै हुन्छ साथीहरू। यदि हजुरहरू इच्छुक हुनुहुन्छ, भोलिका दिनमा बजार प्रवेश गर्ने सोच बनाउनु भएको छ भने हजुरहरू पक्कै पनि टेक्निकल एनालाइसिस सिकेर बजार प्रवेश गर्दा हजुरहरूको सेयर बजारको यात्रा चाहिँ अझ सुखद र अझ राम्रो चाहिँ हुनेछ। र यो ग्रीन भेन्चर्स लिमिटेडले चैत्र 8 गतेदेखि सर्वसाधारणहरूलाई आइपिओ निष्कासनमा ल्याएको छ। निष्कासन बन्द छिटोमा 2078 चैत्र 11 गते ब्याङ्किङ समय पश्चात चाहिँ हुनेछ है त। 8 गतेदेखि 11 गतेसम्म चाहिँ खुल्ला रहनेछ। यो बिचमा चाहिँ हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिइसक्नुपर्ने हुन्छ। यस कम्पनीले प्रति सेयर 100 रुपियाँ चाहिँ अङ्कित मूल्यका 31,25,000 किता साधारण सेयर अर्थात् आइपिओ चाहिँ निष्कासन गरेको हो र जसमध्ये 3% अर्थात् 93,750 किता सेयर यसले कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने 5% अर्थात् 1,56,250 किता सेयर चाहिँ सामूहिक लगानी कोषहरूका लागि बाँडफाँड गरिनेछ भने बाँकी रहने 28,75,000 किता सेयरका लागि चाहिँ हामी सर्वसाधारणहरूले आवेदन दिन पाइने व्यवस्था चाहिँ यस कम्पनीको आइपिओमा रहेको छ। यसको आइपिओ 8 गतेदेखि 11 गतेसम्म रहेको छ भने त्यसैगरी 100 रुपियाँ अङ्कित मूल्यका 31,25,000 किता साधारण सेयर निष्कासन गर्न लागेको हो र जसमध्ये 3% अर्थात् 93,750 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ। त्यसैगरी यसले चाहिँ 5% अर्थात् 1,56,250 किता सेयर यसले सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको छ भने बाँकी रहेको जम्मा 28,75,000 किता सेयर चाहिँ हामी सर्वसाधारणहरूले आवेदन दिन पाइनेछ। यसले आयोजना प्रभावित स्थानीयहरूलाई चाहिँ केही समय अगाडि मात्रै खुलाएको थियो। अहिले यसले दोस्रो चरणमा चाहिँ हामी जनरल पब्लिकहरूको लागि खुलाएको हो है। र हामी जो कोही मध्ये पनि इच्छुक आवेदकले न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 50,000 किताको लागि चाहिँ आवेदन दिन मिल्ने व्यवस्था रहेको छ। न्यूनतम 10 किता दिनु पर्यो, 10 किताभन्दा कम आवेदन दिन हामीले पाइँदैन भने अधिकतम चाहिँ 50,000 किताको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। लगानीकर्ताहरूले मेरो सेयर र आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ आवेदन दिन सकिनेछ। हजुरहरूले मेरो सेयर लिनुभएको छ भने मेरो सेयरबाट आफूलाई जुन समयमा सहज हुन्छ त्यही समयमा आवेदन दिन पाइने भयो भने मेरो सेयर छैन भने चाहिँ हजुरहरूले कुन ब्याङ्कबाट चाहिँ डिम्याट लिनुभएको छ त्यहीँ गएर चाहिँ आइपिओमा आवेदन दिँदा उपयुक्त हुन्छ है त। र त्यसैगरी यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ भने त्यसैगरी केयर रेटिङ नेपालले
यस कम्पनीको आइपिओलाई BB रेटिङ प्रदान गरेको छ र उक्त रेटिङले समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम रूपमा सुरक्षित रहेको मानिन्छ। के रेटिङले चाहिँ यसलाई रेटिङ दिएको हो, यसको रेटिङ हेर्दा चाहिँ समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम रूपमा सुरक्षित रहेको मानिएको छ। अब यो रेटिङले जे जस्तो माने पनि हामीले यसको वित्तीय अवस्था हेर्नेछौँ, यसको फन्डामेन्टल हेर्नेछौँ हैन, कम्पनी कस्तो रहेको छ, कति नाफामा रहेको छ अथवा कति घाटामा रहेको छ, त्यो हामीले जानकारी लिनेछौँ केही बेरमा। त्यसपछि मात्रै हामीले कस्तो तरिकाले लगानी गर्ने, यदि आइपिओ पर्यो भने के गर्ने हैन, यदि दोस्रो बजारबाट किन्न के गर्ने भन्ने विषयमा त्यसपछि कुराकानी गर्नेछौँ। यसको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल रहेको छ भने इच्छुक आवेदकले चाहिँ न्यूनतम 10 किता र अधिकतम 50,000 कितासम्म चाहिँ भर्न मिल्ने व्यवस्था रहेको छ। कति किता हामीलाई पर्छ, कति किता भर्ने भन्ने विषयमा हामीले पछाडि कुराकानी गर्नेछौँ। पहिला यसको बारेमा चाहिँ राम्रोसँग जानकारी लिउँ। अब यस कम्पनीको परिचय हेर्ने हो भने यो ग्रिन भेन्चर्स लिमिटेड कम्पनी ऐन 2063 बमोजिम मिति 2061 साल मङ्सिर 22 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा चाहिँ दर्ता भई कारोबार सञ्चालन गर्दै आइरहेको थियो भने 2075 साल फागुनको 13 गतेदेखि कम्पनी ऐन 2063 बमोजिम पब्लिक लिमिटेड कम्पनीमा चाहिँ परिणत भई कारोबार सञ्चालन गरिरहेको छ र यस कम्पनीको कम्पनी रजिस्टर्ड कार्यालय काठमाडौँ जिल्ला वडा नम्बर 28 पुतली सडक काठमाडौँमा रहेको छ र नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन, निर्माण र सञ्चालन गर्ने अभिप्रायले निजी क्षेत्रका उद्यमीहरू मिलेर स्थापना भएको हो र हाल यस कम्पनीमा 28 जना संस्थापक शेयरधानीहरू रहेका छन्। यस कम्पनीका संस्थापक शेयरधानीहरू विद्युत, बैंक वित्तीय क्षेत्र, स्वास्थ्य, शैक्षिक क्षेत्र एवं व्यापार व्यवसायको साथै व्यवस्थापन क्षेत्रमा लामो समयदेखि दखल भएका प्रतिष्ठित व्यक्तिहरू रहेका छन् भने विशेष गरी यस कम्पनीमा सङ्घई ग्रुप र त्यसैगरी अग्रवाल समूहको विशाल ग्रुपको पनि लगानी रहेको छ भने यस कम्पनी अन्तर्गत निर्माणाधीन लिखु 4 जलविद्युत आयोजना ओखलढुङ्गा र रामेछाप जिल्लामा पर्दछ भने यस कम्पनीको आयोजना सम्बन्धी विवरण हेर्ने हो भने यस संस्थाले 2068 फागुनको 28 मा नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता गरेको थियो। विद्युत उत्पादन अनुमति बहाल रहने अवधि 2103 फागुन 27 सम्म रहेको छ र यस आयोजनाको नाम चाहिँ लिखु 4 जलविद्युत आयोजना हो जसको क्षमता 52.4 मेगावाट रहेको छ। त्यसैगरी 2078 कार्तिक 21 गतेदेखि उत्पादन सुरु भएको छ र यस आयोजनाको किसिम रन अफ रिभर हो र यो चाहिँ रन अफ रिभर हो हैन, यो हाइड्रो पावर प्रोजेक्ट र त्यसैगरी यसको अनुमानित लागत 12 अर्ब 8 करोड 28 लाख रहेको छ र उत्पादन अनुमतिको बाँकी अवधि 25 वर्ष 8 महिना रहेको छ भने यसको यसको चाहिँ प्रति मेगावाट लागत खर्च नै हेर्ने हो भने पनि 23 करोड 5 लाख रुपियाँ चाहिँ हुन आउने रहेछ, जुन एकदमै धेरै नै हो साथीहरू। 23 करोड भनेपछि प्रति 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि यो कम्पनीले यत्रो खर्च गरिरहेको छ भनेपछि एकदमै महँगो साबित भएको छ र यसबाट चाहिँ हामीले आगामी समयमा अब त्यस्तो राम्रो रिटर्नको आश चाहिँ गर्न अलिकति गाह्रो नै हुन सक्दछ र त्यसैगरी यसको विद्युत खरिद बिक्री सम्बन्धी सम्झौता हेरौँ अब एकपटक। विद्युत खरिद बिक्रीका लागि नेपाल विद्युत प्राधिकरणसँग मिति 2068 फागुनको 28 मा सम्झौता भएको छ। विद्युत उत्पादन अनुमति बहाल मिति 2103 फागुन 27 सम्म रहनेछ र उक्त सम्झौता बमोजिम नेपाल विद्युत प्राधिकरणले व्यापारिक उत्पादन सुरु हुने मितिदेखि हरेक महिना कम्पनीले आयोजनाबाट विद्युत शक्ति उत्पादन गरी उपलब्ध गराएको कन्ट्र्याक्ट इनर्जीको परिमाणसम्मको ऊर्जा खरिद बापत वर्षायाममा प्रति किलोवाट घण्टाको रु 4.80 रुपियाँ 80 पैसा मात्रै र सुक्खायाममा प्रति घण्टा चाहिँ 8.40 रुपियाँ 40 पैसा विद्युत खरिद दरले चाहिँ हुन आउने रकम कम्पनी वा दफा 34 अनुसारको अगुवा बैंक वा वित्तीय संस्थालाई चाहिँ बुझाउनेछ र यसको चाहिँ अब लागत सम्बन्धी विवरण हेर्ने हो भने कम्पनीको प्रक्षेपित वित्तीय विवरण अनुसार चाहिँ प्रति मेगावाट 23 करोड 5 लाख रहेको छ भने कुल लागत 12 अर्ब
8 करोड रहेको छ र विद्युत उत्पादन अनुमतिको बाँकी अवधि 25 वर्ष 8 महिना रहेको छ। त्यसैगरी साधारण लगानी फिर्ता हुने अवधि चाहिँ 7.91 वर्ष रहेको छ, करिब 8 वर्ष रहेको छ भने डिस्काउन्टमा चाहिँ लगानी फिर्ता हुने अवधि 11.57 वर्ष रहेको छ। त्यसैगरी अब यो कम्पनीले आइपिओबाट प्राप्त पुँजीको उपयोग चाहिँ कसरी गर्छ त भन्ने विषयमा छलफल गरौँ। स्थानीय बासिन्दाहरूलाई र त्यसैगरी सार्वजनिक निष्कासनबाट जुन सर्वसाधारणहरूलाई यसले चाहिँ आइपिओ बिक्री वितरण गरिसकेपछि जम्मा भएको रकमलाई चाहिँ बैंक तथा वित्तीय संस्थाबाट प्रवाहित भएको ऋण कर्जालाई चाहिँ चुक्ता गर्नको लागि यसले प्रयोग गर्नेछ। यसले आइपिओबाट प्राप्त भएको पुँजी चाहिँ ऋण तिर्नको लागि चाहिँ प्रयोग गर्नेछ भनेर हामीले बुझ्नु पर्यो। र यसको पुँजी संरचना अधिकृत पुँजी 5 अर्ब रहेको छ, जारी पुँजी 3 अर्ब 12 करोड 50 लाख रुपियाँ रहेको छ भने चुक्ता पुँजी 2 अर्ब 50 करोड रहेको छ। संस्थापक सेयर 80% रहेको छ, 2 अर्ब 50 करोड रहेको छ भने स्थानीय बासिन्दाहरू 10% रहनेछन् जसमा 31 करोड 25 लाख हुन आउनेछ भने सर्वसाधारण सेयरधनी चाहिँ 10% रहेको छ जुन 31 करोड 25 लाख रहनेछ। र यस कम्पनीको अब हामी वित्तीय विवरणतर्फ लागौँ। आइपिओ जारी पश्चात यो कम्पनीको चुक्ता पुँजी 3 अर्ब 12 करोड 50 लाख रुपियाँ चाहिँ पुग्न जानेछ। कम्पनीले आर्थिक वर्ष 2078 कार्तिकबाटै उत्पादन सुरु भइसकेको छ र कम्पनीको 2078 पौष मसान्तमै विद्युत बिक्री आम्दानी गरी नाफामा जान सफल भएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 5 करोड नाफा कमाएको छ। आर्थिक वर्ष 2078-79मा 10 करोड बढी नाफा कमाउने प्रक्षेपण चाहिँ यसले गरेको छ। त्यसैगरी 2079-80मा चाहिँ 25 करोड बढी र आर्थिक वर्ष 2080-81मा 32 करोड नाफा कमाउने यसले लक्ष्य राखेको छ। र यसको हामीले तलपट्टि टेबलमा देख्न सकिन्छ पेड अप क्यापिटल, रिजर्भ एन्ड सरप्लस रहेको छ। यो रिजर्भ चाहिँ प्लसमा गएपछि मात्रै लगानीकर्ताहरूले चाहिँ लाभांश प्राप्त गर्न सक्नेछन्। लङ टर्म लोन कति रहेको छ त्यहाँ देख्न सक्नुहुन्छ। त्यसैगरी नेट प्रफिट, अर्निङ पर सेयर र नेटवर्थ दिएको छ। अर्निङ पर सेयर अहिलेको सिनारियोमा हेर्ने हो भने 2 रुपियाँ चाहिँ अर्निङ पर सेयर देखिएको छ भने 93.87 चाहिँ यो पुस मसान्तसम्मको रिपोर्टमा चाहिँ 93.87 यसको नेटवर्थ पर सेयर देखिएको छ भने हामीले अडिटेड रिपोर्टलाई चाहिँ आधार मान्ने हो भने 91.8 छ यसको नेटवर्थ हो भने 0.42 जुन माइनसमा रहेको छ माइनस 0.42 चाहिँ यसको अर्निङ पर सेयर हो 2077-78 को रिपोर्ट अनुसार है त। र अब यो कम्पनीको वित्तीय अवस्थाको बारेमा त हामीले जानकारी पाइयो। अब यो कम्पनी हाइड्रो पावर सेक्टरको कम्पनी हो। हामीले यस कम्पनीबाट यदि आइपिओ पार्न सफल भइयो भने सर्ट टर्ममा 4-5 गुणासम्म हामीले प्रफिट निकाल्न सकिनेछ। र यदि आइपिओ पर्यो भने लङ टर्मको लागि हजुरहरूले राखेर त्यति राम्रो प्रतिफल चाहिँ यस कम्पनीबाट प्राप्त गर्न सक्नु हुने छैन किनकि कम्पनी अलिकति विक नै देखिएको छ। प्रति मेगावाट लागत खर्च पनि धेरै नै देखिएको छ। यस अर्थमा हामीले लङ टर्मको लागि राम्रो डिभिडेन्ड चाहिँ यस कम्पनीबाट प्राप्त गर्न गाह्रो नै पर्नेछ। र त्यसैगरी अब हामीले यस कम्पनीको आइपिओमा चाहिँ धेरै किता आवेदन दिन जरुरी छैन, जम्मा 10 किता मात्रै आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ किनकि पछिल्लो समयअनुसार आइपिओमा लगानीकर्ताहरूको आकर्षण बढिरहेको छ र 25 लाख भन्दा धेरैले आइपिओमा आवेदन दिने भएको हुनाले हामीले धेरै किता आवेदन दिएर होल्ड गराइरहनु पर्ने आवश्यकता छैन। त्यसैले 10 किता मात्रै आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ। यदि पर्यो भने पनि हामीलाई त्यति नै पर्ने हो। यदि हजुरहरूले 100 किता आवेदन दिनुभएको छ र तपाईहरुलाई आइपिओ पर्यो भने पनि 10 किता नै पर्ने हो र 10 किता मात्रै भरेर आइपिओ पर्नेलाई पनि 10 किता पर्ने हो। त्यसैले धेरै किता आवेदन दिन चाहिँ जरुरी छैन है त। र यस कम्पनीको दोस्रो बजारमा चाहिँ पहिलो कारोबार हुँदा नेप्सेले यसलाई चाहिँ कतिदेखि कतिसम्मको ओपनिङ रेन्ज दिनेछ भन्ने विषयमा पनि कुराकानी गरौँ। यसको अडिटेड रिपोर्ट अनुसार चाहिँ यसको प्रति सेयर नेटवर्थ 91 रुपियाँ 8 पैसा रहेको छ। कुनै पनि कम्पनीलाई नेप्सेले पहिलो कारोबारका लागि त्यसको अडिटेड रिपोर्टको प्रति सेयर नेटवर्थको आधारमा चाहिँ 3 गुणासम्म बढेर ओपन हुन पाउने व्यवस्था चाहिँ गरिदिएको छ जसअनुसार यसको 91 रुपियाँ 8 पैसादेखि 275 रुपियाँ 98 सम्मको चाहिँ ओपनिङ रेन्ज रहनेछ र यो जुन रेन्ज रहेको छ यसैको भित्र नै रहेर यसको चाहिँ पहिलो कारोबार हुनेछ।
र यदि हजुरहरूलाई चाहिँ यस कम्पनीको आइपिओ पर्यो भने दोस्रो बजारमा त्यही हो साथीहरू, हामीले सर्ट टर्मको लागि राम्रो प्रफिट पाइन्छ, लङ टर्मको लागि त्यति राम्रो कम्पनी रहेको छैन। र यदि दोस्रो बजारबाट किन्ने चाहना गर्नुभएको छ भने चाहिँ योभन्दा अन्य कम्पनीहरू पनि हुन्छन्, त्यसैले यही कम्पनी किन्नु नै पर्छ भन्ने पनि छैन। तर यदि किन्ने नै सोच बनाउनु भयो भने चाहिँ केही समय कुर्नु होला। आइपिओ दोस्रो बजारमा लिस्ट भइसकेपछि केही दिनसम्म राम्रो तरिकाले चाहिँ कारोबार हुन दिनुहोस्। अब धेरै यो घट्दैन भन्ने लाग्यो भने त्यसपछि चाहिँ हजुरहरूले किन्न सक्नुहुनेछ। र आइपिओ हुनेहरूले चाहिँ अब जहिलेसम्म बढ्छ बढ्न दिने, र जुन एउटा लेभलमा पुगेर अलिकति माथि पुगिसकेको हुन्छ नि, अब धेरै नै बढिसक्यो, अब घट्नेवाला छ अथवा घट्न सुरु गर्यो भने हामीले त्यही घट्न सुरु गरेको दिन नै हामीले यसलाई चाहिँ बेचियो भने सबैभन्दा बेस्ट चाहिँ हुनेछ। र त्यो बेलामा बेच्दा चाहिँ हामीलाई घाटा चाहिँ कम हुन्छ अरू दिन बेच्दाको तुलनामा है त। कतिपय साथीहरूले खुल्ने बित्तिकै बेचिदिनुहुन्छ, हाइड्रो पावर कम्पनी हो धेरै पुग्दैन। कतिपय साथीहरूले त अब पहिला पहिला आइपिओ पनि भर्नुहुन्थेन हाइड्रो पावरको आइपिओ भनेपछि नभरिदिने, किनकि मार्केटमा 100 रुपियाँ 90 रुपियाँमा हाइड्रो पावर कम्पनीहरू छन्, अनि आइपिओ चाहिँ कसले 100 रुपियाँमा भरोस् त, होइन? हुन पनि हो, तर अहिले कन्डिसन फरक छ। हामीले सर्ट टर्ममा राम्रो प्रफिट लिन सकिन्छ, त्यसैले आइपिओ चाहिँ भर्ने पर्यो भने 10 किता मात्रै पर्छ। 8 गतेदेखि 11 गतेसम्म मात्रै हामीले भर्नुपर्ने हुन्छ। कति किता 10 किता मात्रै भर्ने। कम्पनीको फन्डामेन्टल त्यति स्ट्रङ छैन, विक नै देखिएको छ। लङ टर्ममा राम्रो रिटर्न प्राप्त गर्न नसके पनि सर्ट टर्ममा राम्रो प्रफिट चाहिँ हामीले यस कम्पनीबाट प्राप्त गर्न सकिन्छ। अर्को एउटा कुरा चाहिँ मलाई शङ्का लागेको के भने जम्मा 20% मात्रै यसले सर्वसाधारणमा बिक्री गरेको छ, र त्यो 20%मा पनि 10% लोकलको लागि, जुन अब अलिकति म आफूलाई बुझ्दा चाहिँ अलिकति नरमाइलो भन्दा पनि अलिकति कस्तो लाग्यो कि, किनकि यत्रो ठुलो पुँजी भएको कम्पनी हाइड्रो पावर, अन्य हाइड्रो पावर कम्पनीहरूले 49 र 51% चाहिँ सर्वसाधारण र प्रोमोटरहरूको हक हिस्सा हुन्छ भने यो कम्पनीमा जम्मा 20% दिएको छ। त्यो 20%मा पनि 10% त उसले आयोजना प्रभावितको लागि भनेर बाँडिदियो भने अन्यमा चाहिँ अन्य 10% सर्वसाधारण, त्यसमा पनि कर्मचारी र त्यसै गरी म्युचुअल फन्डहरूलाई छुट्याएर त केही सीमित मात्रामा रहेको छ। अब यसको ठ्याक्कै अब यही नै कारणले गर्दा हो भनेर भन्न सकिने अवस्था त हुँदैन, तर एउटा रिजन चाहिँ के हुनसक्छ भने 2 वर्षपछि संस्थापकहरूको पनि पब्लिकमा नै कन्भर्ट हुन्छ। हाइड्रो पावर कम्पनीहरूमा त्यस्तो सिस्टम रहेको छ, र त्यति बेला कुनै एउटा राइट अथवा त्यति बेलासम्म अलिकति राम्रो बोनसको न्युज लिएर चाहिँ उनीहरू निस्कन सक्ने सम्भावना पनि हुन्छ। त्यस्तो गर्नका लागि चाहिँ उनीहरूले कम किता लिएका पनि हुन सक्छन्, किनकि अहिले नै धेरै किता सेयर लियो भने त त्यो प्रोमोटरको सेयर त महँगोमा बेच्न पाइएन, किनकि अहिले नै धेरै किता लिए त सप्लाई बढ्दै जाने भयो। मार्केटमा चाहिँ सप्लाई भएपछि मूल्य पनि घट्दै जान्छ। यो अर्थमा चाहिँ त्यो गरेका पनि हुन सक्दछन्। त्यसैले हाइड्रो पावर कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने लक इन पिरियड कति छ, सकिन लागेको छ कि छैन, यो सम्पूर्ण कुराको बारेमा चाहिँ बुझेर लगानी गर्नुहोला। र साथीहरू आजको लागि यति नै रहेको छ। त्यही पनि आइपिओमा आवेदन दिनुभन्दा अगाडि एकपटक आफूले पनि अध्ययन गर्ने बानीको चाहिँ विकास गर्नुहोला भन्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, र हजुरहरूको साथीहरूमा सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।